विषय यस्तो भयो, अब हाम्रो जिल्ला अस्पताल अहिले 1500 आएको होइन, 15 बेडेड छ, जबकि हामीले दिएको सेवा हेर्ने हो भने 50 बेडको छ है, 50 बेडभन्दा कम सेवा छैन। यत्रो सल्लेगिरा गर्छौँ होइन, यत्रो बिरामी आउँछन् हाम्रो फ्लो हेर्नु, दिनमा 150-200 बिरामी आउँछन्, इमर्जेन्सीमा त्यस्तै लोड छ, डेलिभरी त्यत्रो महिनामा 150 हुन्छ। यस्तो अस्पताललाई अहिलेसम्म नै 50 बेडमा अपग्रेड गर्न सकेको छैन, त्यही अनुसार कर्मचारीको दरबन्दी पनि छैन, मुख्य समस्या त्यही नै भयो। त्यसले गर्दाखेरि बारम्बार समस्या आइरहेको छ, कहिले कर्मचारी अभाव हुने, कहिले डक्टर होइन, कहिले नर्सको अभाव, डक्टरको अभाव होइन, अब हामीसँग सुब्बा स्टोर होइन, प्रशासनको मान्छे नहुने, लेखाको मान्छे एकजनाले दुईतिर भ्याउनु पर्ने। हाम्रो त कर्णाली प्रदेशमा त जनस्वास्थ्य र अस्पताल एउटैमा छ, त्यो यत्रो अस्पताल र जनस्वास्थ्य एउटा मात्र प्रशासनको मान्छे हुनुहुन्छ, स्टोरको पनि उहीले हेर्ने, प्रशासन पनि उहाँले नै हेर्ने होइन, त्यस्तो चलिरहेको छ। लेखाको मान्छे नै एकजना मात्रै हुनुहुन्छ, त्यसले गर्दा कर्मचारी दरबन्दी अनुसार कर्मचारी नपठाइदिएर र अस्पताललाई स्तर उन्नति नगरेको कारणले अस्पतालमा यो व्यवस्थापन कमजोर भइराख्ने चाहिँ समस्या बारम्बार आउँछ कि। अब डक्टर चाहिँ पुगेको छौँ अहिलेसम्म होइन, अहिले त डक्टरहरू, तर अरू स्टाफहरू पनि कहिले कम, फेरि कहिले व्यवस्थापन पक्ष कम, त्यस्तो भइरहेको हुन्छ कि। त्यो एउटा यो माथिबाट नै ध्यान नदिएको जस्तो लाग्छ मलाई, अब थाहा हुनुपर्ने हो, यस्तो यति स्टाफ हुनुपर्ने होइन, यसरी अस्पताल चलाउने भने ध्यान हुनुपर्ने हो, अब खै माथिबाट खै किन। पहिलो चाहिँ प्रदेशले चाहिँ अब अलि हामीले भन्ने कुरा सुन्नु पऱ्यो, प्रदेशको स्वास्थ्य सामाजिक विकास मन्त्रालयले, यहाँ डक्टरले या यहाँको स्वास्थ्य कर्मीले के चाहन्छन् होइन, यहाँ बिरामीको अस्पताललाई स्तर उन्नति गर्नलाई के गर्नुपर्छ, अस्पतालमा चाहिने कुराहरू के हो, त्यो दोहोरो संवाद भइदिएर दोहोरो तरिकाले बुझिदिए र टाइम टाइममा अस्पताल निगरानी गर्ने होइन, हामीले नै उहाँलाई फिडब्याक दिए, हामीले उहाँलाई भन्ने, उहाँले हाम्रो समस्या सुन्ने भए राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ दोहोरो जस्तो लागेन कि, एक दोहोरो तरिकाले अहिलेसम्म चले जस्तो लाग्यो। अब हाम्रो समस्या एकतिर छ, उहाँहरूले पैसा चाहिँ अर्कोतिर पठाउनुहुन्छ, त्यस्तो तरिकाले अहिलेसम्म चलिरहेको छ, त्यसरी सुनिदिए चाहिँ राम्रो हुन्थ्यो। र अर्को चाहिँ हाम्रो विकास अस्पताल विकास समिति, अस्पताल व्यवस्थापन समिति भन्छ अहिले, उहाँहरू पनि अब अलि सक्रिय भएर लाग्नुपर्ने हो, आन्तरिक व्यवस्थापनलाई चुस्त बनाउनलाई अलि सक्रिय भएर लाग्नुपर्ने देखिन्छ। जस्तो अहिले अनि कुरा उठ्यो, हाम्रो आयव्ययको प्रतिवेदन अहिलेसम्म भएको छैन, त्यस्तो 3-3 महिनामा गर्ने भनेर अहिले भन्नुभएको छ, तर पहिलेदेखि गर्नुपर्ने कुरा अहिलेसम्म हुन सकेको छैन। त्यसले गर्दाखेरि हाम्रो अस्पतालको आन्तरिक व्यवस्थापन पनि कमजोर रहेको छ र त्यसलाई र समय समयमा मिटिङ बसेर सक्रिय तरिकाले व्यवस्थापन गरिदिनु भयो भने राम्रो हुनेछ। हामीले भनेअनुसार उताबाट नर्सिङ स्टाफ पनि नपठाइदिने होइन, हामीसँग सल्लाह नगरिकन सामान पठाउने भने चाहिँ हाम्रो मनोविज्ञान उल्टोतिर गयो। जस्तै हामी त नर्सिङ स्टाफ चाहियो नि त, एकचोटि त हाम्रो त 6 जना नर्स हुनुहुन्थ्यो, जबकि हामीले यत्रो इन्डोरमा यत्रो बिरामी राख्नुपर्छ, डेलिभरी दिनमा 2-3 हुन्छ, हामीलाई त्यसरी लाग्यो क्या। त्यसरी सोच्दा हामीले नै कि ठिक छ नि, हामीले त्यो कुरा बाहिर उठायौँ भने प्रदेशले सुन्ला, कसै सुन्ला भनेर हामी त्यसरी भनेको हो। स्टाफ डक्टर भन्दा नर्स नभएर हाम्रो समस्या एकदमै भएको थियो, अहिले पनि छ समस्या होइन, नर्सले बिचार 2-3-4 जनाले काम गर्नुसँग 2 जनाले काम गर्नुभएको छ होइन, त्यस्तो समस्या छ क्या। त्यही भएर हामीले त्यो कुरा बाहिर ल्याउन भनेको हो। अब सेवा अवरुद्ध त होइन, बिचमा दसैँको ग्याप भयो, अब डक्टरहरू एकचोटि छोड्ने पनि भयो, सबैको घरमा काम पऱ्यो, त्यस्तो हिसाबले हो त सेवा एक 2 हप्ता अवरुद्ध भएको। र अब यस्तै तरिकाले अब प्रदेशले अब कर्मचारी पठाएन, हाम्रो कुरा सुनेन भने अब डक्टरहरू पनि त्यही त सबैजना करारमा आउनुहुन्छ, उहाँहरूलाई बस्ने वातावरण भएन भने छोड्न सक्ने नै हुनसक्छ, पछि अब डक्टर पनि छोड्दै गएपछि सेवामा प्रभाव हुनसक्छ। त्यो कुराको सम्बन्धित पक्षले हेर्नै पऱ्यो, मुख्य प्रदेश सरकारले हेर्नु पऱ्यो, त्यसरी आन्तरिक यहाँ समितिबाट पनि त्यो कुरा पहल हुन्छ। हाम्रो चाहिँ डक्टरदेखि लिएर कार्यालय सकेसम्म गरेर 65 जनाको दरबन्दी हो, जसमा चाहिँ हामी तल्लो लेभलका भनौँ, अब डाक्टर साहब त सबै करारमा हुन्छ, थाई कोही पनि हुनुहुन्न, लगभग हामी 15-20 जना मात्रै थाईमा रहेका छौँ र सबै अस्थायी अवस्थित गएको छ। यसको व्यवस्थापनको लागि पनि अब हामीले मन्त्रालयमा सामाजिक विकास मन्त्रालय चाहिँ पत्रचार गरेर गएका छौँ, बारबार चाहिँ हामीले मौजी पनि कुरा गरिरहेका छौँ, र अब यो अघि पनि कुरा उठेको छ, यो लोकसेवा नै नखुलेको कारणले गर्दा दरबन्दीहरू चाहिँ खुलेको छैन छैन लागि। अब पहिलो कुरो हाम्रो चाहिँ जुन हाम्रो दरबन्दी छ, दरबन्दी अनुसारको डक्टरहरूको फुलफिल हुनु पऱ्यो, र हाम्रो चाहिँ जुन प्यारामेडिक्स नर्सिङहरू छ उहाँहरूको चाहिँ पनि पदपूर्ति चाहिँ हुनु पऱ्यो, त्यो भयो भने चाहिँ सही ढङ्गले चाहिँ काम गर्छ। आवश्यक सामग्री त भन्न त मिल्दैन, किनभने त्यो सामग्री पनि आवश्यकै हो होइन, आवश्यक नभएर चाहिँ सामग्री मिल्दैन। र अब त्यो के हो भने चाहिँ अब अग्रिम तयारीको लागि त्यो सामानहरूको खरिद भएको हो, र अलिक हाम्रो जस्तो कल्याण जिल्लामा अब हाम्रो भौतिक अवस्था चाहिँ नराम्रो भएको अवस्थामा सामानहरू अलिक बढी चाहिँ हुन भएको हो, र त्यति आवश्यकता चाहिँ हुन्छ, किनभने भोलि गएर डाक्टर आउन साथ त्यो सामग्री भएन भने के गर्ने, त्यसको पनि गाह्रो हुन्छ, त्यसले गर्दा पूर्व तयारीको लागि पनि हो। र यो गरेर राख्न चाहन्छु। अब जो
कति कुरा के छ भने अस्तर व्यवस्थापन समितिलाई सबै यो अधिकार दिएको छैन म तपाईँलाई यो प्रश्न आउँछ है फेरि हामीलाई जनस्वास्थ्यको निगरानी गर्ने उहाँको सर्वग्रह गर्ने उहाँलाई कारवाही गर्ने हाम्रो अधिकार छैन अस्तर डाक्टर साहबको सर्वग्रह गर्ने हटाउने राख्ने त्यो कारवाही गर्ने हामीलाई यो अधिकार पनि छैन हामीलाई अधिकार के छ भने जिल्ला स्तरमा आउने बिरामीले दिएको पैसा जो छ त्यो आएको पैसालाई समितिले निर्णय गरेर निर्णय गर्ने मात्रै अधिकार छ त्यो निर्णय कार्य अधिकार त्यहाँ छैन कारण खर्च गर्ने अधिकार हासिल साथ लेखालाई छ हामी त्यो समितिमा निर्णय गर्छौँ र समितिमा के हुन्छ भने स्थानीय नगरपालिकाको प्रमुख सदस्य हुन्छ जिल्ला समन्वयको प्रमुख त्यहाँ सदस्य हुन्छ उद्योग वाणिज्यको अध्यक्ष सदस्य हुन्छ नेपाल सरकारले पठाएको एकजना प्रतिनिधि अध्यक्ष हुन्छ एउटा हाम्रो समिति हुन्छ र त्यो समितिले निर्णय गरेपछि मात्र त्यो के हुन्छ खर्च गर्न पाइने म्यान्डेट हुन्छ मैले माको अध्यक्ष भूमिसार पहिलोको निर्णय के हो भने यहाँ सामान किन्दाखेरि कम्तीमा उद्योग वाणिज्य सङ्घको अध्यक्ष संयोजक र डाक्टर रहेर तिनजनाको समितिले मात्र सामान किन्ने भनेर हामीले निर्णय गरेका छौँ निर्णय गरेका छौँ निर्णय फलो भएको छैन भने हामीसँग त्यो फल तपाईँले फलो गर्नुपर्छ फलो गर्ने काम हाम्रो होइन किनभने कायम गर्ने काम हाम्रो निर्णय हामीले गरेका छौँ र त्यो लागू गर्नुपर्छ डाक्टरलाई दिने सुविधाहरूमा हामीले इन्सेन्टिभ निर्णय गरेका छौँ कुल आम्दानीको 40% कर्मचारी डाक्टर लगायतका राज्यमा दिने निर्णय गरेका छौँ त्यो लागू भएको छैन भने म प्रशासनलाई के भन्छु भने त्यो लागू गर्नुहोस् किनभने हामीले गरेको निर्णय हो निर्णय तपाईँ उठाउन पाउनुहुन्न यो जुन खास गरी यो बाटो र एमएलसी बाटोको आएको थियो नि त्यो पनि हामीले 4 लाख रुपियाँ समितिले छुट्याइसकेको छ असार जेठ 16 गतेको बैठकमा हामीले यो बाटो बैठक छुट्याएको छौँ छुट्याएमा तपाईँले निर्णय गर्छ कारण गर्नुहोस् र अरू विधेयकले दिने सुविधाहरूको बारेमा पनि तपाईँले भन्नुहोस् कहाँ सुविधा भनेर हामीले समितिले निर्णय तत्काल गर्नुपर्ने बेला तत्काल बैठक बसेर हामी निर्णय गर्छौँ अरू हो डाक्टरले भन्नुभयो समस्या के छ भने कहिलेकाहीँ समितिखाने बैठकमा नआउने समस्या बहुत छ एकपल्ट बोलाए पुऱ्याउनु पुग्दैन फेरि आए पुग्दैन फेरि आए पुग्दैन धेरै लामो छ यो मैले यो बारेमा म त बक्कै पिरी छु मलाई मात्र भन्न मिल्दैन किनभने भोलि अर्को पनि अध्यक्ष आउला म छोरा पनि कोही अध्यक्ष आउने हो कि म त अस्थायी नै हुन् पहिला चाहिँ एउटा थाहै हुन्छ जस्तो हो हामी चाहिँ अस्थायीबाट नयाँ अध्यक्ष पनि आउला त्यसले व्यवस्थापन गर्ला त्यसले पनि गर्ला र खास गरी यो अस्थायी विकास समितिको आम्दानी जो बिरामीले बिरामी हेर्न आएपछि जम्मा भएको पैसाको बारेमा पनि हामी निश्चित एउटा समिति बनाएको छ तपाईँलाई पनि यो कुरा जानकारी होस् के समिति बनाएको छ भने कुल आम्दानी हामीसँग कति छ त्यो कुल आम्दानी एउटा तिनजनाको समिति छ उद्योग वाणिज्यको अध्यक्षको नाममा तिनजनाको समिति छ त्यो समितिले बिल भरपाई ओके कलेक्ट गर्यो भने मात्र हामी समितिले पास गर्ने होइन भन्छ यही निर्णय हाम्रो जब विगत म अध्यक्ष भइदिएको एक वर्षको कार्यकालको बिल भरपाई अहिले दुईवटा बरामा चाहिँ उहाँले राखेको छ भन्नुभएको छ हामीले कुमार ब्रथीको अध्यक्षलाई डाक्टर सहितको टिम बनाएको छौँ उहाँले त्यो पास गर्नु भने उहाँले पास गरेर यो ठिक छ भने त मा टुङ्गिआएछ म टुङ्गिएको कुरा अहिले राख्नु अब त्यो राख्नु त्यो उहाँको त्यो समितिले यो बिल भरपाई दुष्ट छ ठिक छ भनेर पठायो भने मात्र यो समितिले उके गरेको छ होइन त्यो समितिले पास गरेको नगरेको अवस्थामा हामीले पास पनि गरेको छैनौँ जसको पैसाको बारेमा तपाईँलाई कतै शङ्का छ कतै लागेको छ भने प्रश्न भन्नुहोस् तपाईँले यो बिलमा यहाँ बदमानी भएको छ भन्नुहोस् भन्ने अधिकार तपाईँलाई पूर्ण छ र अस्थायी समितिले किनेका सामानको हकमा त सिङ्गै एउटा बोरोमा हामीले दुई बरामा छ दुई बरामा बिरमा राखेका छौँ त्यो कुमारजीलाई हामीले जिम्मा दिएका छौँ त्यो बोरो खोलेर उहाँले ओके गरेर हामीलाई ठिक छ भने मात्रै हामी पास र फाइन गर्छौँ त्योभन्दा अगाडि यो नाम फोनले पास गर्छ र म त्यो फाइन हुनेवाला छ र नयाँ पैसा चाहिँ आएको के अरे लेखबार आइसक्यो त उहाँलाई त उहाँले हाम्रो 3-3 महिनामा हाम्रो आम्दानी कति भयो र खर्च कति भयो उहाँले देखाउनुपर्छ भनेर निर्णय पनि गरेका छौँ अरू कुरा दोस्रो नागरिक समाजले अथवा अन्य कसैले पनि ती बिल भर्दामा तपाईँलाई शङ्का छ भने आएर हेर्न सक्नुहुन्छ हेर्नुहोस् तपाईँलाई हेर्ने अधिकार छ किनभने नेपाल सरकारको कुनै पनि अड्डा र संस्थाले गरेको काममा लुकाउनु पर्ने विषय केही छैन है कोही विदेशीमा युद्ध हुने जातीय दङ्गा मचिने शान्ति सुन्दा भङ्ग हुने बाहेक अरू सम्पूर्ण कागजमा तपाईँलाई हेर्ने अधिकार छ कसैलाई लुकाउनु पर्ने जरुरी छैन किन छैन भनेपछि खाइया छैन कि डाइ छैन खाएर डराउनु पर्ने कारण छ मलाई केटा डराउनु पर्ने कारण छ म त गर्वसार के भन्छु भने अहिले तपाईँ सुन्नुहोस् जिल्ला अस्पताल सञ्जयले मलाई बैठकमा आएको 11,000 भत्ताभन्दा बढी कोही दिएको छ र कोही खुवाओस् नि भन्नुहोस् त्यो पनि तपाईँले भन्ने अधिकार छ कसैले मलाई तपाईँले खुवाउनु भएको छ घुसमाउनु भएको छ बदमानी गर्नु भएको छ यो पनि भन्नुहोस् किनभने डराउनु पर्ने कारण के छैन बिल भरपाईमा कागजमा अरूमा तपाईँले सङ्ख्या देख्नुभयो भने प्रष्ट भन्नुहोस् यहाँनिर बदमासी भएको छ यहाँनिर बेमानी भएको छ त्यो भन्नुहोस् यो भन्ने पनि अधिकार छ दोस्रो डाक्टरले भन्नुभयो जस्तै यो खास गरी प्रदेश सरकार केन्द्र सरकारले हामीले गर्ने सहयोगमा कतपटक यसरी भएको छैन मैले त्यो कुरा भएर म स्वीकार्छु किनभने एम्बुलेन्सको बारेमा हामीले बार बार खोजेको थिएँ
शल्य जिल्ला अस्पतालमा 13 वर्ष भयो एम्बुलेन्स छैन दुई वर्ष भयो म अनुग्रह एम्बुलेन्स थिएन म अनुग्रह एम्बुलेन्स बिग्रेको थिएन र त्यो एम्बुलेन्सलाई धेरै पटक सुनाइ भएको छैन हामीले कराएर सुनायो भने एउटा त्यो भवन हाल्ने भवन बाँडेर त्यति त्यसलाई मैले क्रमदा क्रमदा भवन बनाएको छ एउटा त्यो सुनाएछ नत्र हाम्रो आवश्यक दरबन्दी हाम्रो कामको कुराहरूमा चाहिँ उसले सुना गरेको छैन त्यो सत्य हो अरू कुरा राजनीतिक नेताहरूको पनि कमजोरी छ म प्रश्न भन्छु के कमजोरी छ भने उहाँले धेरै कुराहरू लुगाइदिनुपर्छ उहाँले के भन्नुहुन्छ भने कुनै बिरामी आयो भने मेरो बिरामीलाई बठालिदिए ठाडो बिरामी हटाइदिए भन्नुहुन्छ यो व्यथा हेर्नुहोस् कोरोनाको बेला यस्तो व्यथा पनि दिनु पऱ्यो दोस्रो उहाँले के हुन्छ भने दुईवटा चिज पठाउनुहुन्छ फेसबुकमा यता हाल्छ तर केही पर्व सामान कस्तो आउँछ भने जो हामीलाई यहाँ आवश्यक छैन त्यो सामान चाहिँ पठाइदिन्छ जो मा हात जोड मगाउँछ त्यो पठाइदिन्छ अब सामान त पठाइन्छ तर त्यो न प्राविधिक पठाइन्छ न बजेट पठाइन्छ एउटा भेन्टिलेटरलाई चलाउन तपाईँले छैन मान्छे जान्छ दरबन्दी पठाइदिन्न मेसिन पठाइदिन्छ मान्छे पनि पाइँदैन बजेट पाइँदैन भवन पनि छैन राख्ने हामी भन्छौँ माथि हामीलाई चाहिएको चिज हामीले निर्णय गरेर यो यो चिज पठाइदियो भन्छ त्यो चिज पठाउँदैन जे जे चिज नचाहिने उसले पठाउँछ किन आउँछ भने त्यो पठाएको उसलाई कमिसन आउँछ खास गरेर त्यो उतै फिर्ता गरिदिए के हुन्छ त्यस्तो सामान मिल्ने भए गाडी मार्ने फेरि फटाइ फटाएर फटाएर सुन्छ किन पठाउँदैछ भने उनीहरूले त्यो लाखौँको सामान किन्न पठाइदियो भने उनीहरूले माथि कमिसन आउनेछ नत्र भने हामीलाई फाइदा हुन्छ उसले पठाउँदो रहेछन् यो वास्तवमा वास्तविक त्यो गाडो गाडो भन्दा किन पठाउँदै भने चाहिँ हामीले पठाएको छ नपठाउने उनीहरूले उनको इन्ट्रेस्ट चिज त यहाँ डम्पिङ सपोर्ट तपाईँ जानुहोस् हेर्नु भयो भने कोठाभरि हलभरिसम्म छैन सब तर हाम्रो करोडौँको सामान छ तर हाम्रो उपयोग छैन तिमीलाई राख्ने ठाउँ पनि छैन तिमीलाई राख्ने कर्मचारी टिम पनि छैन व्यवस्था पनि छैन अब तर के छ भने दर्पण चाहिँ फिर्ता गराएको रहेछ त्यो घटाउँदै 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 यो वर्षको सायद सम्झिँदा होइन कर्मचारी घटाउँदैछ घटाउँदैछ एकातिर अनि तिमी मेसिन चाहिँ पठाएको रहेछ जनताले के भन्यो भने चिज आउँछ नि किन प्रयोग गरेन भन्छ कि तिमीलाई चलाउने प्राविधिक पनि पठाउनु पठाउँदैन तिमीलाई चलाउने बजेट पनि पठाउँदैन हाम्रो स्रोत छैन अब हाम्रो स्रोत त छैन तपाईँलाई हामीले पैसा पठाएको छौँ म तपाईँलाई के भन्छु भने तपाईँले दिएको पैसामा हेर्नुहोस् हाम्रो खातामा आएर तपाईँले तपाईँलाई चाहियो भने ब्याङ्कमा पनि हेर्नुहोस् त्यहाँ कागज पनि हेर्नुहोस् बिल भरिभयो भने हेर्नुहोस् कहीँ दुरुपयोग भएको छ भने कुन कर्मचारीबाट कुन स्टाफबाट लेखापालबाट हो कि अरूबाट हो कि म अध्यक्षबाट हो अरूबाट हो भने म त कार्य पछि चाल्छु मबाट हो भने मलाई पनि मुद्दा हाल्नु कारवाही गर्नुहोस् तपाईँलाई त्यो पनि छुट्छ किनभने मलाई पनि हाल्नुपर्छ म त के भन्थ्यो भने अक्षमको बारेमा छुट गर्दा आयो नि मैले मर्यादा शीर्षक शीर्षक परेर मेरो बारेमा अनुसन्धान गर्नुहोस् यहाँका किना चिजहरूमा सामान बारेमा तपाईँलाई म पनि शङ्का छ भने मेरो बारेमा अनुसन्धान गर्नु तपाईँलाई अधिकार छ कि म कुरा आएर त होइन नि भन्नु गएर तर विरोध के गर्ने भने विरोधका ठाउँमा विरोध गर्ने विरोध राजनीतिलाई गरेर हुन्छ है म तर भन्छु राजनीति गर्नको लागि हो भने कुनै पार्टीको भोट मार्नु लाग्ने लागि गर्ने हो कसैको जुलुसलाई गर्ने हो भने यस्ता जुलुस यस्ता भाषण विरोध पनि धेरै पैसा छैन मलाई त्यो सुन्नु पनि छैन कति डर मान्छे पनि होइन त्यो पनि होइन होइन बदमासी भएको छ बेइमानी भएको छ गल्ती भएको छ गिर्मो भएको छ सम्हाल्नु भएको छ भने भन्नुहोस् को कर्मचारीबाट कहाँ भाव हो त्यसलाई कारवाही गर्ने शीर्षापका उजो गर्ने हो कि अख्तियारमा गर्ने हो कि अन्त गर्ने हो म आफै जान्छु तपाईँसँग